इटरीमा चाहिँ यसरी एक महिला झुन्डिरहेको अवस्थामा फेला परेपछि यहाँ डेड बडी लाने क्रम पनि भइरहेको छ, लिइराखिएको छ। सर, यो बडीलाई डेड बडीलाई लानलाई गर्दै हुन्छ? पुगेन, अलिकति पुगेन, मसँग 500 थियो, मसँग छ, लु अलिक सहयोग गरौँ। मृत अवस्थामा अचानक मृत अवस्थामा चाहिँ फेला परेपछि यहाँ एकदमै घटना नै तनावग्रस्त अवस्था छ। अब हामी यहाँको जानकारी दिनेछौँ उहाँको देवरसँग सम्बन्ध। लास चाहिँ यहाँभित्र लडाइएको देवर चाहिँ के हुन्छ? उहाँको देवर भनिने चाहिँ जो मृत्यु भएको भित्र महिला हुनुहुन्छ उहाँको चाहिँ देवर भनौँ उहाँ हुनुहुन्छ। तपाईँलाई यो कुरा कहिले थाहा भयो? उहाँको घटना भएको कुरा चाहिँ कहिले थाहा भयो? अहिले यता हेर्नुहोस् उसको यस्तो रहेछ, उसको अब व्यवहारिक भएको रहेछ, अनि दाइले बिग्रियो फोनमा अब उनीहरूको व्यवहारिक भएको थाहा पाएपछि उनीहरूले अब यस्तो भयो होइन भन्नाले। यो जो मृत्यु हुने महिला चाहिँ पहिले पनि अन्तव्य भइसकेको हुनुहुँदो रहेछ, त्यसपछि तपाईँको दाइसँग चाहिँ प्रेम सम्बन्ध रहेछ होइन? फोनमा कन्ट्याक्ट भएको होइन, फोनमा कन्ट्याक्ट भएको, अनि फोनमा कन्ट्याक्ट भइसकेपछि अनि त्यहाँदेखि हुँदा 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 हुँदै बोलिदिएको, अनि अहिले आएर चाहिँ यो थाहा पाएर यो व्यवहारिक भएको थाहा पाएर छोरा रहेछ भनेर थाहा पाएर अनि भन्दाखेरि होइन भन्दाखेरि चाहिँ ऊ त्यस्तो गरेको रहेछ, अनि त्यो ऊ त्यसो गर्दा गर्दै अनि म चलाएर गर्दाखेरि डाटा अन गरेर चलाउँदाखेरि उसले थाहा पाएर मलाई उहाँको यो मृत्यु भएको कुरा चाहिँ इमोबाट भिडियो कल हुँदै थियो त्यतिखेर थाहा पाएर तपाईँलाई नै फोन आएको थियो सुरुमा? उता दाइले चाहिँ मलाई खबर गर्नु, दाइलाई चाहिँ त्यही कलमै थाहा भएछ, उसले अब उयो गरेको हो उता बिहे गरेको हो भनेर थाहा पाएर उसले के भयो उनीहरूकोमा होइन हजुर, अनि उनीहरूको के उनीहरूले अब उसले भन्यो होला म मर्छु के भन्यो होला, अनि दाइले फोन काटेर मलाई गरेर जा गर हेर भनेर भन्दा म आउँदाखेरि भनिसकेको थियो, ढोका जम्मै लागिसकेको थियो, अनि छर्छिमै दाइलाई भनेको विदेश बसेको कुन देश? मलेसिया। कति वर्ष भयो? 4 वर्ष। बिहे भएको कति महिना भयो? बिहे नै भएको छैन, भेटै भएको छैन। फेसबुकमा बिहे भयो? फेसबुकमा बिहे गरेको 4 कति महिना भयो? 4 महिना हामीले थाहा भएको त्यहाँभन्दा अगाडि तपाईँहरूसँग आएर बस्नु भएको थियो महिला काठमाडौँको मान्छे यहाँसम्म कसरी आइपुग्नु पर्छ त्यो थाहा भएन, अब दाइले छेउमै बस भनेको हो कि न के हो? तपाईँहरूको सम्पर्कमा हुनुहुन्न थियो 4 महिनासम्म उहाँ महिला जो अहिले मृत्यु भयो उहाँ तपाईँहरू सम्पर्क हुनुहुन्न थियो? हामी मसँग भेट भएको भनेको 2 महिना भयो। 2 महिना भयो। तपाईँको चिन्जान दाइले गराइदिनु भयो कि उहाँले खोज्दै आउनु भयो? दाइहरूले गराएको। दाइहरूले मेरो श्रीमती हो भनेर के भन्नुभयो? के भन्नुभयो? आएको छ त्यहाँनिर बस्छ, त्यहाँनिर बस्दाखेरि हेर्दै गर्नु। उहाँको पहिलो श्रीमती सही छैन दाजुको? दाजुको पहिलेको भयो अरे टुटफुट जम्मै भइसक्यो, डिमोर्स भइसकेको। बालबच्चाहरू? बालबच्चाहरू छैन। उहाँको बारेमा के थाहा भयो तपाईँलाई? उहाँको पहिलो विवाह भएको हो महिलाको? विवाह भएर अनि दाइले मलाई उसको छोराको फोटो हालिदिएको, बच्चा पनि रहेछ, बच्चा छ। पहिलो श्रीमान चाहिँ कहाँको हुनुहुँदो रहेछ? पहिलो श्रीमान उतैको कता हो, यहाँ उयो बेदर्दै बेदर्दै रहेछ भनेपछि तपाईँको दाइसँग चाहिँ यसरी सम्बन्धमा बस्नु भएको प्रेम सम्बन्ध भएको चाहिँ कति भएको रहेछ? सम्बन्ध भन्दा तपाईँको दाइसँग कहिले बोल्नु छैन? छैन, दाई विदेशमै छ, 4 वर्ष भइसक्यो, उनीहरूको फुङ बारेको यहाँ कोठामा बस्दा रेखदेख चाहिँ कसले उहाँ तपाईँकै दाइले गर्नुहुन्थ्यो पैसाहरू पठाउने? उहाँलाई तपाईँको नाममा पठाएको हो? मेरो नाममा पठाएर अनि निकालेको पैसा तपाईँलाई पठाइदिनु भयो र कोठा खोजेर राखिदिनु भन्नुभयो? होइन होइन, ऊ उहाँ बस्थ्यो, मेरो कोठाहरूतिर बस्नुहुन्थ्यो, अनि म यहाँ आएको 15 दिन भएको यता आएर यस्तो
अनि तपाईले हिजो सुरुमा आएर यहाँ हेर्नु भएको कोठा देख्नु भएको थियो तपाईले खोजेर राख्दिनु भएको कोठा हैन मैले यहाँ अस्ति उ आएर बसिदिन अनि यहाँ आएर देखेथे अनि देखेर नि यहाँ आएर अब जस्तो यो तपाईलाई पनि अब कोठा चाहिँ अब यहीँ नै रहेछ हैन तपाईको आउने जाने क्रम हुन्थ्यो कि के हुन्थ्यो अह हुन्थेन अस्ति एक दिन आएको थियो उले बोलाएर दिदीले फोन गरेर त्यो उसलाई लागेन त्यहाँनिर गरौँ भन्दै भनेर म यहाँ आएर भन्दै अनि त्यहाँदेखि आएको थिएँ दाइले तपाईँलाई के चाहिँ भन्नुभएको थियो जस्तो तपाईँहरूको आन्तरिक दाजुभाइको कुरा कहाँनिर त्यस्तो उहाँको बारेमा के भन्नुहुन्थ्यो उहाँको बारेमा केही त्यस्तो हाम्रो केही नै हुन्थेन अब म दिउँसो काम गर्न जान्थेँ बेलुका घर जान्थ्यो अब त्यस्तो हाम्रो दाइले तपाईँलाई हिजो फोन गरे पछाडि के भन्नुभयो उहाँ झुनेर मर्छु भन्दैछ भन्नुभयो कि के उसले चाहिँ यस्तो भन्नु म आएर कामबाट आएर खाना खाएर बसिरहेको थिएँ उसले के भन्यो भने जा त्यहाँ उयो झुन्डिन आएको छ के भनिरहेछ मोबाइलमा लाग्दैन छिट्टो जा त फास्ट जा भनौँ म यहाँ आउँदाखेरि अनि यहाँ ढोका ढल्ढो गरेँ भित्रबाट बन्द थियो झ्यालबाट ढल्ढो गरेर बोलाएँ बन्द थियो अनि यसो हेर्दाखेरि झुनिरहेको थियो अनि यताउता जम्मै गाउँ घरलाई बोलाएर अनि त्यहाँबाट यहाँ यो घटना भइसकेपछि दाइसँग सम्पर्क हो तपाईँको के भन्नुहुन्छ दाइ किन मरेको के कुरा गर्दै हुन्छ उहाँले त्यस्तो त मैले केही नै सोधिनँ के हुँदैछ कसो हुँदैछ भनेर घटना होइन के कारणले घट्यो त्यो त सोध्नु पऱ्यो नि तपाईँले पनि खास तपाईँलाई सुरुमा भन्दाखेरि चाहिँ अब जुन जा गएर हेर मर्छु भन्दै थिएँ भन्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ जस्तो के कारणले भयो भन्ने कुरो त्यतिखेर त अलिअलि त भन्नु होला के कारण अब उसले आत्तिले भनौँ म आत्तिर गाडी निकालेर आएर हेरेँ उसले मर्छु भन्यो आफ्नो जुन फेसबुकमै भए बिहे गरेको भए पनि श्रीमानसँग मर्छु भनेको थियो त्यसको इस्यु त कुनै छ एउटा कारण त्यसै त उसले मर्छु भनेन अब त्यो त के त अब उनीहरू बिहे गरेको अर्कोसँग बिहे गरेको थाहा पायो होला के पऱ्यो होला उनीहरूको अब ढाँटेर आएको थियो म कन्याकेटी भनेर आएको थियो होला के भएर उनीहरूको त्यस्तो व्यवहारी मलाई किन ढाँटेँ तपाईँको दाइको नम्बर छ मेरो दाइको फोन गर्नु छ अहिले के भनेर सोध्नु न गर्नु एकचोटि फोन हाल्नु तपाईँ नै बोल्नु न कि होइन के भन्नु त यस्तो घटना भयो भन्ने कुरा गर्नु न अब केही नै भएको छैन अब उसले त्यस्तो रहेछ के कारणले मर्छु भने उसले बा पहिलाको श्रीमानले दबा दियो कि बा माइती पक्षले त्यसपछि गर्नु हुन्छ तपाईँ यता बाहिर आइदिनुहोस् कुराकानी गर्छौँ अब जस्तो यो मृतकको चाहिँ जसमा प्रेमी हुनुहुन्थ्यो अथवा श्रीमान उहाँलाई चाहिँ सम्पर्क गरेर उहाँले के रहेछ भन्ने कुरा वास्तविकता उहाँले के कारणले चाहिँ यो घटना घट्यो भन्ने कुरा उहाँसँग बुझ्ने कोसिसमा छौँ हामी कल लगाउँदै हुनुहुन्छ हाम्रो सरले तपाईँहरू हाम्रो भिडियोलाई हेर्नुहोला जति सक्दो सेयर गर्नुहोला एकदमै यो दुःखद घटना घटेको छ 11:11 आउँछ यो प्लस चाहिँ यहाँबाट प्लस 60 11:11 प्लस 60 11:11 36 11:11 36 10:25 11:11 अझै 11 2:11 36 10:25 एक्चुली यसरी सोध्नु नि तपाईँ के भन्नुभएको थियो उहाँले मृतकले के कारणले मलाई पैसा पुगेन भन्नुभयो कि छिटो आइज आउँदै रहेछ मरिदिन्छु भन्नुभयो कि के चाहिँ भन्नुभयो त्यति मात्रै सोधिदिनु त एकचोटि लाउड स्कोर पार्नु कति हो कति हानेको प्लस 60 11:11 मलाई पनि पठाउने होइन दुवैजना किन जानु एकजना भइहाल्छ नि उहाँको नम्बरमा सम्पर्क हुन सकेन फोन चाहिँ लागेन अहिले फोन नलागेको अवस्था हो त्यो भएर फोन त रेस्ट्रिक्ट गरिएको छ भने नम्बर रेस्ट्रिक्ट गरेको छ अहिले लास्टलाई चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानतिर लग्न खोजिँदैछ पोस्टमार्टमको लागि सम्बन्धित उहाँको परिवारको खोजी हुँदैछ यदि यो भिडियो कसैले हेर्नुभएको छ भने उहाँ महिला ज
जसलाई मैले तपाईँहरूलाई अहिले स्क्रिनमा देखाइरहेको छु, साइडमा डिस्प्ले गरिरहेको छु, उहाँको अनुहार हेरेर पहिचान गर्न सक्नुहुन्छ भने उहाँको सम्बन्धित परिवारसम्म यो खबरलाई पुर्याइदिनु होला। अहिले हामी मोरङको सुन्दर हरैचा चार बलिया चोकमा छौँ। बलिया चोकको हाइवेबाट करिब 500 मिटर दक्षिणमा यो घर अवस्थित छ। बलिया चोकमा आएर यो घटनाको बारेमा सोध्नुभयो भने जो कहिले पनि तपाईँलाई यो घटनास्थलसम्म ल्याइ पुर्याउन सक्छ। सम्बन्धित परिवारका लागि यो खबर पुर्याउनु अहिलेको मुख्य हाम्रो जिम्मेवारी हो। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि यो तस्विरमा देखिएको महिलालाई तपाईँ चिन्नुहुन्छ भने उहाँको आफन्त माइती पक्षका मानिसहरूलाई खबर पुर्याइदिनु होला। एकजना जाँदा भइहाल्छ नि, किन दुईजना होइन, एकजना लगाएर भइ एकजनाले यता फेरि त्यो भयो, सम्पर्क भएन नि, सम्पर्क भएन। अनि म यता उयो नानी हस्पिटल लान्छु नि, घरमा छ आफ्नो त्यस्तो कामको, घरमा आएर मर्नेलाई कसरी बोकेर फोन लाग्यो नि, तिम्रोबाट लाग्दैन तुरुन्तै। अनि दाइले फोन गरिहाल्नु, अब उनीहरूको के भएको थियो मलाई फोन गऱ्यो, तपाईँहरूको घरको सोधिदिनुहोस् त, तपाईँहरूको घर चाहिँ कहाँ हो? मेरो साई घर शङ्कर सभा। कुन ठाउँ? चैनपुर। चैनपुर कुन ठाउँ? थालडाँडा स्कुल बानेश्वर। थालडाँडा स्कुल बानेश्वर भनेको गाउँपालिका कुन पऱ्यो त्यहाँ? गाउँपालिका नगरपालिका हो, नगरपालिका नगरपालिका चैनपुर नगरपालिका नै पऱ्यो। हजुर दाई, 4 वर्ष अगाडि मलेसिया जानुभयो, तपाईँ कति वर्ष अगाडि यहाँ आउनुभएको थियो इटरी? म त यहाँ पहिले नै देखि बसेको, भनौँ न 2-3 वर्ष भयो अगाडि देखि नै बसेको। दाईको पहिलो विवाह चाहिँ छुटिसकेको, के कारणले छुट्यो होला? अब त्यो त मलाई पारिवारिक, अब उनीहरू विदेश गएका थिए दुवैजना, विदेशतिरैबाट तोडफोड भएको हो उनीहरूले, अब उनीहरूले थाहा छ। हजुर, पहिलाको महिलाबाट अथवा पहिलाको श्रीमानबाट त्यस्तो केही यहाँ सम्बन्धमा इन्टरफेयर भएको तपाईँलाई जानकारी छैन? छैन। पहिलेको बच्चा थियो थिएन भाउजूको? बच्चा छ, पहिलेको बच्चा पनि एउटा छोरा रहेछ। यसको चाहिँ छ नि, यसको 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 मर्नेको चाहिँ मर्ने, उतापट्टिको छैन, के उता केही थिएन, त्यति उयो भएको। भनेर तपाईँले अस्ति जुन दाइले विदेशबाट पठाएपछि पैसा पनि निकालेर ल्याएर दिनु पनि भएको थियो? होइन, ऊ पनि सँगसँगै जानुभयो, त्यो उहीँबाट निकाल्नु भयो, म काम गरिरहेको थिएँ, अनि नाइटो मेरो चाहियो भन्नुभयो, मेरो नाइटो लगेर उहीँ गएर अब मन चाहिँ जानुपर्दो रहेछ साइन गर्नु, अनि गएर साइन गरेर मैले नाइटो बोकेर उताउति इटेरतिर काममा गएँ। ऊ यता कति हजार? 40,000। 40,000 पठाउनु भएको थियो, त्योभन्दा अरू जम्मा त्यति 40,000 पठाउनु? अरू पठाइराख्ने उयो हो, अब त्यो कति पठाउँथ्यो के पठाउँथ्यो उनीहरूलाई नै थाहा छ, मलाई भनेर पठाउँछ। भनेपछि तपाईँ मार्फत चाहिँ 40,000 पठाउनु भएको तपाईँको नाइट? मैले देखेँ नाइटमा। ठिक छ, एकदमै अब यो अवस्था नै यस्तो गाह्रो अवस्था छ। तपाईँले जस्तो दाइलाई होइन, दाइलाई भन्दाखेरि चाहिँ दाइले चाहिँ अब बिहे नै गर्ने भन्ने हिसाबको उहाँहरूको चाहिँ त्यो खालको बिहे नै गर्ने तरिकाले उयो गरेको थियो, अनि अब उनीहरूको बिहे गरेको थाहा पाएपछि, अनि थाहा पाइसकेपछि उनीहरूको हिजो के भयो कस्तो भयो त्यो थाहा पाएँ। योभन्दा अगाडि उहाँ मृतक चाहिँ कहाँ बस्नुहुन्थ्यो? यहाँ सर्नु कोठा सर्नुभन्दा अगाडि? यहाँभन्दा अगाडि मेरो कोठा ओल्लोमा बस्नुहुन्थ्यो, भनेको बाटोमासतिर हाइवेदेखि एउटै घरको यतापट्टि उतापट्टि। तपाईँलाई त्यति हुँदा त थाहा हुनुपर्ने धेरै कुराहरू, माइती पक्ष कहाँको हो के हो त्यो भन्ने थिएन हामीलाई, केही नै भन्ने थिएन। दाइकै हो? होइन, अर्को दाइको थियो, साइलो दाइको। हेलो, सक्यो सरहरूको? हेलो, भन्दा झगडा भयो के भयो पनि, अनि ऊ म मर्छु, अब उसले थाहा पाइसकेपछि ऊ मर्छु यताउता भन्ने कुरा गऱ्यो होला। तपाईँहरूलाई शङ्का लागेको चाहिँ उसले पहिलो विवाह गरिसकेको रहेछ भन्ने थाहा भए पछाडि उसले झगडा गऱ्यो? तपाईँलाई फोटो दाइले पठाइदिएको होइन? दाइले छोरा कति अगाडि पठाइदिएको? हजुर, आज बिहान पठाइदिएको। भनेपछि मेन इस्यु भनेको पहिलो विवाह गऱ्यो, बच्चा रहेछ उसको भन्ने कुरा थाहा भइसके पछाडि झगडा सुरु भयो दुईजनाको बिचमा? झगडा भयो, भएको छैन, थाहा भयो क्या अरे, केटा र केटी पक्ष दुवैको भेट भएको छैन, बेहुला बेहुली जो फेसबुकमा बिहे गरे, केटी काठमाडौँबाट यहाँ आउनुभयो होइन, 4 महिना अगाडि आउनुभयो, तपाईँको सम्पर्कमा 2 महिना अगाडि आउनुभयो, 2 दिन अगाडि अघिल्लो बच्चा रहेछ, अघिल्लोपट्टि पनि बिहा गरेको रहेछ, डिभोर्स भएको रहेछ भन्ने कुरा थाहा भयो? डिभोर्स त भएको नभएको अब थाहा भएन, त्यो चाहिँ होइन, यो बेदर्ता कागज मात्र थियो,
अघिल्लो विवाहदाता छ कति सालको विवाहदाता छ 68 2068 सालको विवाहदाता बच्चा कति वर्षको जस्तो छ फोटोमा हेर्दा 8-9 उजालो बनाउनु त उहाँको छोरा छन् दुई दिन अगाडि मात्र अहिलेका श्रीमान फेसबुकबाट विवाह भएका तर भेटघाट नभएका श्रीमान लाई यो तस्विर उपलब्ध भयो उनी श्रीमान मलेसियामा रहने श्रीमानले यो तस्विर उहाँको भाइलाई फरवर्ड गरिदिनु भयो मृतकको नाम के हो सक्छौ यो घटना उले भनेको चाहिँ वर्षा सुरुवात यहाँबाट सुरु भएको हुन सक्छ अनि उयो के भथ्यो यसको बेदर्तामा खोइ अस्मिता अस्मिता खड्का बुढा थोकी थियो मृतकको नाम अस्मिता खड्का बुढा थोकी स्थायी ठेगाना कहाँ लेखेको छ नागरिकतामा काभ्रे पलाञ्चोकबाट कसैले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहुन्छ भने वर्षा पनि अरे उहाँको अर्को जुन नाम हैन अहिले भनेको चाहिँ बोलाउने नाम चाहिँ वर्षा थियो अहिले भनेको चाहिँ यहाँ हजुर हजुर कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको परिवार हामीले अहिलेसम्म पत्ता लगाउन सकेका छैनौँ माइती पक्षलाई माइती पक्षमा खबर पुर्याइदिनु होला हामी यो घटना भएको स्थान भनेको इटरी इटरीको बुढी खोला छेउमा 1 किलोमिटर इटरीबाट पूर्व आएपछि बुढी खोला आउँछ त्यसको 500 मिटर अगाडि बढेपछि बलिया चोकमा यो घटना भएको छ जो कोहीले यो भिडियो हेर्नुहुन्छ सम्बन्धित परिवार समक्ष यो खबरलाई पुर्याइदिनु होला